न्युरोड आन्दोलनले लियो उग्र रूप, जलाइयो बालेन शाहको पुतला, भयो ठुलो लफडा। पोखरामा युवतीको हत्या गरी 8 महिनादेखि गैंडाकोटमा भूमिगत भएका सञ्जय पक्राउ परे आइफोनको लोकेसनले। बलात्कार मुद्दाबाट सन्दीप लामिछानेलाई सफाई दिन उच्च अदालतले देखायो आधार। ओली सरकार विरुद्ध माओवादी सहित विपक्षी दलको मुख्य हतियार बन्यो। कुलमान घिसिङलाई प्रधानमन्त्रीको निर्देशन, उद्योगमा आजै बिजुली जोड दिनुहोस्। र परराष्ट्र मन्त्रालयले भन्यो बङ्गलादेशमा अध्ययनरत नेपाली विद्यार्थी सुरक्षित छन्। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, पोखराको एक होटलमा युवतीको हत्या गरी फरार रहेका आरोपी आइफोनको लोकेसन मार्फत पत्ता लागेको छ। तनौको भीमदत्त भीमात घर भएकी 32 वर्षीय सुकु बिकालाई हत्या गरी उनले प्रयोग गरेको आइफोन र गरगहना लुटेर भागेका 29 वर्षीय सञ्जय बिक आइफोनको खोजी गर्दा पक्राउ परेको कास्की प्रहरीले जनाएको छ। सञ्जयले गत मङ्सिर 5 गते सुकुलाई होटलको कोठामा घाँटी थिचेर हत्या गरेको कास्की प्रहरी प्रवक्ता डिएसपी बसन्त शर्माले जानकारी दिनुभयो। उनका अनुसार सुकुले आफूलाई विवाह गर्न बारम्बार दबाब दिएकाले हत्या गर्नु परेको बयान सञ्जयले दिएका छन्। प्रहरीले पनि आइफोन र गरगहनाका लागि हत्या गरेको हुन सक्ने आशंका गरेको छ। अभियुक्त विरुद्ध यसअघि पनि पहिला पनि चोरी र अभद्र व्यवहारमा मुद्दा चलिसकेको रेकर्ड रहेको छ। यसका आधारमा उनले आइफोन र गरगहनाकै लागि हत्या गरेको हुन सक्ने हाम्रो आशंका रहेको छ, डिएसपी शर्माले भन्नुभयो। प्रारम्भिक बयानमा विवाह गर्न दबाब दिएकाले हत्या गरेको भनेका छन्। अनुसन्धान जारी रहेको छ। केन्द्रीय अनुसन्धान ब्युरोले सुकुको आइफोन खोजतलाश गर्दा महोत्तरीको बर्दिवा साथका राजेश बुढा थोकीले प्रयोग गरेको भेटिएको थियो। बुढा थोकीलाई उक्त आइफोन बागलुङको गलकोट स्थायी घर भएका सञ्जय बिकले 50,500 रुपियाँमा बिक्री गरेका थिए। श्रीमती र छोराछोरी सञ्जय पोखराको घारीपाटनमा डेरा गर्दै बस्दै आएका थिए। बुढा थोकीलाई आइफोन बिक्री गरेका सञ्जयको पोखराको डेराबाट प्रहरीले सुकुलाई होटल लैजाँदा लगिएको द नर्थ फेसको निलो ज्याकेट र पोको कम्पनीको मोबाइल बरामद गरेको थियो। उक्त ज्याकेट सुकुलाई लिएर होटल जाँदा सञ्जयले लगाएका थिए। उनको मोबाइलमा आइफोन बोकेको सुकुको फोटो र फोन नम्बर पनि थियो। हत्या पस्ता पोखराको डेरामा श्रीमती र छोरा छाडेर सञ्जय नवलपुरको गैंडाकोटमा डेरा लिएर लुकेका थिए। उनी कसैसँग सम्पर्कमा थिएनन्। प्रहरीले उनी लुकेर बसेको ठाउँ पत्ता लगाएपछि बुधबार बिहान 5:30 बजे पक्राउ गरेको डिएसपी शर्माले जानकारी दिनुभयो। नवलपुर प्रहरीको सहयोगमा पक्राउ गरेर उनलाई पोखरा ल्याइएको छ। यसअघि 2072 सालमा सञ्जय विरुद्ध चोरी मुद्दा चलेको र 2073 सालमा अभद्र मुद्दा चलेको पनि प्रहरीले जनाएको छ। कास्की प्रहरीमा गत आर्थिक वर्ष विभिन्न अपराधमा 2,134 मुद्दा दर्ता भएका थिए, जसमा 1,622 मुद्दा पछ्याउट भएका छन् भने 512 मुद्दा बाँकी छन्। यी मुद्दामा 8 हत्या, हत्या प्रयासका 18 र बलात्कारका 52 रहेका छन्। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको न्युरोडमा पुतला जलाइएको छ। न्युरोड क्षेत्रको फुटपाथ विस्तारको विषयमा विवाद भएपछि स्थानीयले मेयर शाहको पुतला जलाएका हुन्।
न्युरोड क्षेत्रका स्थानीयवासी तथा व्यवसायीहरूले फुटपाथ विस्तारमा अवरोध गरेका छन्। उच्च अदालत पाटनले फुटपाथ विस्तार गर्न बाटो खोलिदिएपछि काठमाडौँ महानगरपालिकाले बुधबारदेखि न्युरोड क्षेत्रमा काम थालेको थियो, तर शुक्रबार बिहानैदेखि स्थानीय विरोधमा उभिए स्थानीयको चाहना विपरीत बल प्रयोग गरेर फुटपाथ विस्तारको काम थालेको भन्दै उनीहरूले अवरोध गरेका हुन्। स्थानीयवासी तथा व्यवसायीहरूको विरोधमा महानगरपालिका 22 नम्बरका वडा अध्यक्ष सिन्जकाजी मर्चन समेत सहभागी थिए। मेयर विरुद्ध नाराबाजी गर्दै न्युरोडमा प्रदर्शन गर्दा केही बेर नगर प्रहरीसँग धकेलाधकेल समेत स्थिति बनेको थियो। दिउँसोसम्म सडक नछोडेका उनीहरूले सडक खन्न ल्याइएको डोजर चलाउनै दिएनन्। अपराह्न महानगरले डोजर चलाउँदै पुनः प्रयास गर्दा स्थानीयवासीसँगै 22 वडा अध्यक्ष मर्जन आफै डोजरमाथि नै चढेर विरोध गरेका थिए। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले डेडिकेटर फिडर र ट्रङ्क लाइन विवादमा नेपाल विद्युत प्राधिकरणले काटेको विभिन्न उद्योगको बिजुली आजै जोड्न प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई निर्देशन दिएका छन्। शुक्रबार उद्योग ऊर्जा एन प्राधिकरणका पदाधिकारी र उद्योगीहरूबीच सामूहिक छलफल गर्दै प्रधानमन्त्री ओलीले यस्तो निर्देशन दिएका हुन्। बालवाटर स्रोतका अनुसार प्रधानमन्त्री ओलीको निर्देशनपछि घिसिङले सञ्चालक समिति बैठक बसेर यसबारे निर्णय लिने बताएका थिए। सोही अनुसार आजै बोर्ड बैठक बसी विद्युत सुचारु हुने समेत बताइएको छ। महसुल विवाद भने थप अध्ययन गरी निष्कर्षमा पुग्ने प्रधानमन्त्री ओलीले बताइएको स्रोतको भनाइ छ। प्राधिकरण र उद्योगी दुवै तर्फबाट आउने विषयहरू अध्ययन गरी एक निष्कर्षमा पुग्ने र सोही आधारमा मन्त्री परिषदबाट निर्णय गर्ने प्रधानमन्त्री ओलीले बताएका छन्। छलफलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र प्राधिकरणका कार्यकारी निर्देशक किसिङ एन प्रधानलयका सचिवालयको सहभागिता रहेको थियो। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद गठनकै क्रममा सरकारलाई अङ्कगणितका आधारमा निकै बलियो बनाएका छन्। सङ्घ सरकारमा सहभागी दल र मधेस प्रदेशमा केन्द्रीय सत्ता गठबन्धनकै सहमतिमा सरकारको नेतृत्व गरिरहेको जनमत पार्टी समेतलाई गणना गर्ने हो भने प्रतिनिधि सभामा करिब 2/3 मत जुटेको छ। सरकार अङ्क गणितमा जति बलियो देखिन्छ, विपक्षमा रहेका दलहरू तुलनात्मक रूपमा उति नै कमजोर देखिएका छन्। यस्तो अवस्थामा प्रतिपक्षको भूमिका कस्तो होला र के एजेन्डा उठ्लान् भनेर चासो पनि बढेको छ। काङ्ग्रेस एमाले नेतृत्वको सत्ता गठबन्धनले संविधान संशोधनको एजेन्डा अघि सारेसँगै विपक्षी दलहरू नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीले खबरदारीका लागि सहकार्य गर्नेबारे छलफल थालेका छन्। जनयुद्ध, जनआन्दोलन र मधेस विद्रोहबाट बनाइएको संविधानलाई काङ्ग्रेस एमाले भने बमोजिम संशोधन हुन नदिन सबै पक्षसँग सहकार्य गर्नेबारे तीन विपक्षी दलबीच छलफल भएको हो। यसै विषयमा साझा रणनीति बनाउन माओवादी अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र रासोपाका सभापति रवि लामिछानेबीच शुक्रबार छलफल भएको हो। सिंहदरबार स्थित माओवादी संसदीय दलको कार्यालयमा बसेको तीन दलका शीर्ष नेताको बैठकमा साझा एजेन्डा बनाएर जाने विषयमा छलफल भएको नेताहरूले बताएका छन्। बैठकपछि माओवादीका उपमहासचिव वर्षमान पुनले काङ्ग्रेस र एमाले आत्तिएर पक्षगमनतर्फ फर्किएको आरोप लगाए। उहाँहरू जसरी आत्तिएर निर्कुञ्ज र पक्षगमनतर्फ जाने प्रत्यन गर्नुभएको छ त्यो जनताले स्वीकार्दैनन्। उनले भने असंसदीय खालका समीकरण विरुद्ध संसदमा सशस्त्र ढङ्गले आवाज उठाउँछौँ। शक्ति, सङ्ख्या र एजेन्डाले हामी बलियो छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदलाई प्रभावकारी बनाउन साझा एजेन्डा लिएर प्रस्तुत हुने विषयमा छलफल भएको जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, नेपाल सरकारले बङ्गलादेशमा अध्ययनरत सम्पूर्ण नेपाली विद्यार्थीहरू सुरक्षित रहेको जानकारी दिएको छ। शुक्रबार विज्ञप्ति जारी गर्दै मन्त्रालयले बङ्गलादेशमा अध्ययनरत नेपाली विद्यार्थीहरू सुरक्षित रहेको तथा उनीहरूको थप सहजताका लागि निरन्तर प्रयास भइरहेको जनाएको हो। बङ्गलादेशमा विकसित पछिल्लो घटनाक्रममा सन्दर्भमा
त्यहाँ अध्ययनरत सम्पूर्ण नेपाली विद्यार्थीहरूको सुरक्षा तथा हित सुनिश्चित गर्नेतर्फ नेपाल सरकार पूर्ण रूपमा सचेत रहेको छ। विज्ञप्तिमा भनिएको छ, हालसम्म सम्बन्धित विश्वविद्यालय कलेज तथा ढाका स्थित नेपाली राजदूतावास समेतको सहयोग र समन्वयमा नेपाली विद्यार्थीहरू सुरक्षित रहेको तथा उहाँहरूको थप सहजताका लागि निरन्तर प्रत्यन भइरहेको छ। यस्तै मन्त्रालयले कुनै सहयोग आवश्यक परेमा नेपाली विद्यार्थी तथा उनीहरूका अभिभावक एन्ड आफन्तहरूले ढाका स्थित नेपाली राजदूतावासमा सम्पर्क गर्न आग्रह गरेको छ। बङ्गलादेशमा कोटा विरोधी प्रदर्शन हिंसात्मक बढ्दै गएको छ। बङ्गलादेशी सरकारले इन्टरनेट तथा टेलिफोन सेवा समेत बन्द गरेको छ।